तर जे होस् उताबाट यो छिर्ने यताबाट यो छिर्ने, यसले घेरा हाल्ने नीति हो, यो एक खालको घेरा हाल्ने नीति हो जस्तो लाग्छ। त्यसलाई त अनावश्यक, त्यसलाई संसदबाट पारित गर्ने विषय नै होइन। त्यो कानुनले, नेपालको संविधान, नेपालको कानुन हिसाबले त त्यसलाई संसदबाट पारित गर्नुपर्ने विषय नै होइन। त्यो हस्ताक्षर भइसकेका कारणले हो, त्यो विषय नै होइन। होइन, कुनै पनि कसरी विषय हुन्छ संसदमा? त्यसै हुनसक्छ, जान सक्छ। त्यो कसरी जान्छ संसदमा? संविधानले लेख्नु परेन, उल्लेख गर्नु परेन भने यो न सन्धि हो न सम्झौता हो। त्यो भनेको दलालको हातमा, निश्चित व्यक्तिहरूको हातमा नेपालको पुँजी जसरी अन्तर्राष्ट्रिय स्तरमा छ नि, त्यही किसिमको पुँजीलाई त्यसरी चाहिँ परिचालन गरिँदैछ भनेपछि दलालहरूले सञ्चालन गर्ने भयो यहाँको अर्थनीति। कालीमाटीमा तरकारीको भाउ पनि दलालहरूले नै निर्धारण गर्छन्, किसानले होइन। किसानले होइन, उत्पादनकर्ता। नेपाल राज्यले होइन, सरकारले होइन भने सरकारको हातमा हुनु पर्थ्यो नि त। किसानले हो, किसानलाई फेरि त्यसलाई मान्यता दिने त सरकार हुन्छ नि, फेरि त्यो किसिमले होइन, हुनु पर्ने। तर दलालहरूले निर्धारण गर्छ। अनि त्यसपछि संस्कृतिमा हेर्नुहोस्, सबै जात जाति आदि इत्यादि सबै समान छन्। कोही ठुलो धनी गरिब यताउता नहुने, त्यो किसिमको सामाजिक न्याय र सामाजिक सुरक्षा हाम्रो सांस्कृतिक सिद्धान्त अथवा त्यो किसिमको हुनेछ भन्ने संविधानमा त लेखियो। तर भयो त त्यो? आज रुकुम घटनाले त्यो देखायो त? महाकालीबाट त्यहाँबाट बिजुली निकाल्ने, पानी निकाल्ने कति अरब नेपाललाई फाइदा हुन्छ भनेर स्वयं अहिलेका प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो। वार्षिक 1 खरब 20 अरब अहिलेसम्म तपाईँको त्यो महाकाली कहाँ पुग्यो भन्नुहोस् त? नेपाललाई के दियो त्यसले? र भीमराव अम्बेडकरलाई भनियो त्यहाँ तिम्रो दलित समुदायलाई रोक भन्दाखेरि उनले दलित समुदायलाई भने भीमरावले रोक, अब संविधान आइसक्यो, नयाँ कानुन आइसक्यो, यो संविधान र कानुनले हाम्रो समस्या हल गर्छ। त्यो 1948, 49, 50 तिर थियो, 50 तिर। आज 70 वर्ष भयो भारतीय संविधान भनेको। दलितको समस्या हल भयो? दर्शकवृन्द, आज हामी बहुचर्चित विषय एमसीसी यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग वरिष्ठ अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ। एकराज सर नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। मैले छोटो भूमिका बाँधे, एमसीसी पास होला या नहोला नेपालको संसदबाट, यो बहसको विषय भएकोले मैले यहाँबाट सुरु गरेँ। योसँग सम्बन्धित विषयहरू म फेरि उठाउनेछु। मैले आजभन्दा 4-5 महिना 5 महिना पहिला जस्तो लाग्छ, भर्खर एमसीसी आएको बेला, कति महिना भयो, एमसीसीको हल्ला आएको थियो नि। हजुर, पास गराउने भनेर जब इन्डोर्स गरेँ नि संसदमा, त्यो बेला मलाई एउटा मिडियामा यसरी सोधिएको थियो, तपाईँले सोधे, मैले के भनेको थिएँ त्यो बेला, अहिले पनि मेरो सोच त्यही छ। एमसीसी सम्भवतः यो सरकार भइरहेको स्थितिमा संसदबाट नै पास गरेर लागू गर्छन् र पास गराउँछन् र हुन्छ। यदि भएन भने सरकार फेरबदल हुन्छ। यदि पार्टी भित्रै सरकार फेरबदल हुन्छ। सत्तारूढ पार्टी भित्रै पनि ठुलो विवाद छ। त्यसो भने मेरो यो भनाइ धेरै पहिलेदेखि अहिलेसम्म पनि यही कुरामा मेरो भनाइ छ कि पास गर्छन् जसरी पनि केपी ओलीको जुन सरकार छ, सरकारले पास गर्छ। यदि पास हुन सकेन भने हेर्नुहोस्, बिचको कुराहरू ल्याएर यसो हुन्छ नि, यताउता मिलाएर पनि पास गर्न सक्छन्। र यो समग्रमा हेर्दाखेरि यो राष्ट्रको हितमा, देशको हितमा त यो कुनै हालतमा छैन, तर पास गर्छ। सर, यताउता जसरी महाकाली संशोधन भन्नु खोज्नु भएको हो, यताउता गरेर भनेको संशोधन हुने ठाउँ छैन। संशोधन हुने ठाउँ किन छैन भने यो जसले आयोजना दिइरहेछ, दाता राष्ट्र भनौँ न, त्यो अमेरिका, उसले नै यो हाम्रो संशोधन हुने कुरा नै होइन भनेर एकपक्षीय ढङ्गले उसले बनाएको जुन सम्झौता हो, त्यसमा कुनै पनि सम्झौता हुन सक्दैन भने, जबकि पार्टीभित्र, सत्तारूढ पार्टीभित्र अन्तर विरोध अथवा छलफल भइरहेकै क्रममा एउटा झलनाथ खनालजीको नेतृत्वमा एउटा टिम बन्यो नि, त्यसले पनि प्रतिवेदन दियो। पछि प्रदीप गेवालीजीले आफ्नो फरकमा थोरै राखेर अतिरञ्जित जुन खालले बाहिर हल्ला फैलाइएको छ त्यति चाहिँ होइन भन्ने ढङ्गको फरक मत राखेर प्रतिवेदन दियो, होइन, दियो। त्यही सबै कुराहरू जसरी पनि पास गराउनुपर्छ भन्ने सोचका साथ आएका थिए। मलाई के लाग्छ भने पास गराउँछन्। पास यदि हुन सकेन भने सम्भवतः सरकार चेन्ज हुन सक्छ भन्ने मेरो भनाइ नै हो। त्यसकारण पास हुने नहुने विषय अब ठुलो हो जस्तो लाग्दैन मलाई, किनभने आँटेर अब प्रतिपक्ष पनि लागेको छ, हेर्नुहोस्, पास गराउनमा, सरकार पनि लागेको छ।
भनेपछि यो कुरामा त डिफर त कहीँ देखिएन। बढी खाँचो त मात्र प्रतिपक्षले गरिरहेको छ। हो, मात्र के हो भने होइन, उहाँको जसले त्यस बेला अर्थमन्त्री हुनुहुन्थ्यो, हस्ताक्षर गर्नुभएको छ, उहाँ मन्त्री हुनुहुन्थ्यो नि, ज्ञानेन्द्र बहादुर कार्की, उहाँले नै आज बिहान मैले मिडियामा सुनिराखेको थिएँ, भन्दै हुनुहुन्थ्यो यो राष्ट्रको हितमा छ, यो जसरी पनि गर्नुपर्छ, यदि पास गरेन भने पनि सरकारले गरिसकेछ लागू भइहाल्छ नि भन्ने यो कोणबाट उहाँको भनाइरहेको थियो। भनेपछि पास गरोस् या नगरोस् संसदले पास हुन्छ भन्ने ढङ्गको उहाँको कुरा थियो। अब यो तपाईँले भनिहाल्नु पास गर्छन् गर्दैनन्, संविधान, नेपालको संविधान तह, नेपालको कानुन तह यो पास गर्न आवश्यक विषयवस्तु होइन यो। किनभने नेपालको संविधानले त के भन्छ भने अन्तर्राष्ट्रिय सन्धि वा सम्झौताहरू संसदले पास गर्नुपर्छ, त्यो पनि दीर्घकालीन असर पर्ने राष्ट्रलाई त्यसको लागू गर्ने कुरामा त्यसको उपयोगको बाँडफाँडका, प्राकृतिक स्रोतका उपयोगका बाँडफाँडका सम्बन्ध। तर त्यो दुई देशका बीचको सम्झौताको कुरा होला। यो त एमसीसी भनेको त देश होइन नि, त्यो त निगम हो। त्यही त बुझेँ मैले, यो सन्धि पनि होइन, सम्झौता पनि होइन, यो देशको विडम्बना भन्छु म। अचम्म लाग्ला तपाईँहरूलाई। अप्पर कर्णाली एउटा ठुलो प्रोजेक्ट हो, त्यो त्यहाँको पानीको जुन पानी हो नि, त्यो त स्रोत हो नि, प्राकृतिक स्रोत हो नि, त्यसको बाँडफाँडको सम्बन्धमा भारतीय कम्पनी जिएमआर लगानीकर्ता भयो। तर भन्ने बेला जिएमआर मात्रै, तर नेपालको त्यो सम्झौता गर्दाखेरि, पावर ट्रेड एग्रिमेन्ट गर्दाखेरि वा प्रोजेक्ट एग्रिमेन्ट गर्दाखेरि भारतका परराष्ट्र मन्त्री आए, विदेश मन्त्री आए, भारतका प्रधानमन्त्री आए नि, मोदी नै को यहाँ चाहिँ नि आगमन भएको थियो नि, त्यो बेला हस्ताक्षर गरे हो, त्यति बेला हो नि। नेपालका पनि प्रधानमन्त्री सहित बसेर, नेताहरू बसेर, भारतीय सरकारका पनि प्रमुखहरू, परराष्ट्र मन्त्री बसेर त्यो सिग्नेचर गरे। र त्यो तपाईँको त्यो प्रोजेक्टलाई संसदमा के भयो भने त्यो त पारित गरेर मात्रै लागू गर्नु पर्थ्यो, किन गरिएन भन्ने प्रश्न उठ्यो। हेर्नुहोस् है, त्यो मुद्दा अहिले पनि विचाराधीन छ सर्वोच्च अदालतमा। त्यो गलत भयो। कर्णालीको जलको उपयोग गर्ने कुरो, त्यहाँबाट विद्युत निकाल्ने कुरो भारतीय कम्पनी जिएमआरलाई महँगो गरेर दिइयो, नेपालको स्रोत र साधनमा अतिक्रमण गरियो, सारा कर छुट गरियो, व्यापारी प्रयोजनको लागि दिइएको थियो त्यो प्रोजेक्टलाई, त्यसमा कर छुट गर्न हुन्न थियो, लगायत धेरै ठाउँ ओगटेर, कर्णालीको ठुलो ठाउँ ओगटेर धेरै उसमा मात्रामा उत्पादन हुने जुन विद्युतको त्यो थियो नि, होइन, 4000 भन्दा बढी मेगावाट विद्युत उत्पादन ठाउँमा जम्मा 900 मेगावाट उत्पादनमा भनेर दियो। यो गलत छ भनेर प्रश्न उठ्यो र विचाराधीन छ अदालत। वास्तवमा संविधान त भन्नुहुन्छ भने त्यसलाई चाहिँ सम्झौतालाई, त्यो वास्तवमा प्राकृतिक स्रोतको उपयोगको बाँडफाँड थियो, संसदमा त्यसलाई चाहिँ गर्न सकिन्थ्यो। त्यो मुद्दालाई संसदबाट पास गर्न सक्नु पर्छ, मिल्ने विषय हो यदि सही हो। तर एमसीसी सही हो भने तर त्यो किनभने त्यो पास हुने छाँट देखेनन्, पासै हुन्न थियो। त्यसकारण चोर दुलोबाट ल्याएर सरकारले हस्ताक्षर गरिदियो, किनभने त्यो प्राकृतिक स्रोतको बाँडफाँड हो, त्यो त कहाँ हुन्छ, कर्णालीमा देखादेखि ज्यादती भएको छ भनेर संसदले त्यस बेला पास गर्न सक्दैन थियो। एउटै सरकारको बहुमत सरकार पनि थिएन त्यो बेला। प्राकृतिक स्रोत साधन त संसदबाट हुनेछ भने संविधानमै छ नि। 2/3 त्यो पनि दीर्घकालीन असर पर्ने खालका प्राकृतिक स्रोतको बाँडफाँडको उपयोग होइन, त्यो गरेनन्। अब यो तपाईँको ठुलो प्रोजेक्ट पनि होइन, जबकि कर्णाली हाइड्रो पावर कति हो भने 139 अरबको, यो जम्मा 50 अरबको छ, यो जम्मा 50 अरबको छ। एउटा कर्णाली हाइड्रो पावर निकाल्ने समेत रकम छैन यसमा त, 50 अरब। तर अप्पर कर्णालीको त 139 अरब हो त्यो बेला, होइन। भनेपछि त्यसलाई गरिएन, किन गरिएन भने त्यो संसदमा लैजाने त्यो फेल हुन्छ, बहुमतले पास हुन सक्दैन। सरकारले आफ्नो इन्टरमा को त्यहाँ, अब त्यहाँ त पैसाको कुरा होला नि त, त्यहाँ त कमिसनको खेल होला नि त, जसरी पास गर्नुपर्छ भन्ने जिएमआर छ त्यहाँ, सारा त्यो छ। त्यस्तै यहाँ पनि चाहिने जसले जे खेल खेले, यो त अहिले यो किन ल्याएका भने बहुमतको सरकार छ भनेर ल्याएका। तपाईँ यो मान्नुहोस्, सजिलै पास गर्न यदि यो सरकार पनि पहिलाको जस्तो होइन मिलिजुली सरकार हुन्थ्यो, यो ल्याउँदैन थियो, सरकारले पास गरिहाल्थ्यो, पास गर्थ्यो। अमेरिकाले पनि त्यो बुझ्थ्यो। अमेरिकाले पनि के बुझ्यो भने अहिले पास गर्न सक्ने स्थितिमा छ। हामी अमेरिकाले जसले यो आयोजनाको
दिँदैछ होइन। यो नेपाललाई नेपालको विकास होस्, विद्युत क्षेत्रमा विकास होस्, रेल लाइन विस्तारण गरौँ, सडकहरू आदि इत्यादि अनुदान हो नि त। त्यो अनुदान उसले दिने क्रममा संसदबाटै पास गरेर किन भन्नु पर्यो? अन्तर्राष्ट्रिय जगतमा हैसियत राख्ने त नेपाल हो नि। नेपालको प्रतिनिधित्व नेपाल सरकारले गर्छ नि। जबकि त्यो आयोजना जसले एमसिसी छ नि, एमसिसीको तर्फबाट एमसिसीको एउटा कार्यकारी अधिकृतले सिग्नेचर गरेका छ, नेपालको तर्फबाट नेपालका परराष्ट्र अर्थमन्त्रीले सिग्नेचर गरेका छ। पोर्टफोलियो मिलेन नि, सुरुमै मिलेन, त्यही पनि मिलेन नि, यो त उयो सुगौली सन्धि जस्तै भयो जस्तै भयो। त्यो मानसिकताबाट आयो भनेपछि यदि यो बेला पनि बहुमतको सरकार हुन्न थियो भने आउँदैन थियो यसरी। किनभने संसदले पारित गर्ने विषय नै होइन यो सन्धि पनि होइन, यो सम्झौता पनि होइन। दुई राष्ट्र बिचको संविधानमा सन्धि वा सम्झौता भन्छ। सरकारले ओके त्यो पनि रहेछ हो, त्यो पनि दीर्घकालीन रूपमा असर पर्ने खालको प्राकृतिक स्रोतको बाँडफाँडको उपयोग सम्बन्धी विषय छ भने 2/3 चाहिन्छ भन्ने संविधानमा लेखेको छ। भनेपछि यो विषय नै थिएन। अब यहाँ संसदमा ल्याइदियो उसले। किन ल्यायो भने अमेरिकाले केही वर्ष यता जब 9/11 को घटना घट्यो नेपालमा, संसारका अब आफूभन्दा अरू सब चाहिने के भने लोकतन्त्रवादी भन्यो भने अधिकांश त्यो पनि अझ यो अरब क्षेत्र, यो क्षेत्रमा जहाँ मुस्लिम समुदाय बस्छन् त्यसलाई त आतङ्ककारी नै भन्यो नि उसले। आतङ्कवादीसँग हाम्रो लडाइँ भइरहन्छ भन्यो अमेरिका। नेपालमा जनयुद्ध भइरहेको बेला नेपालको जनयुद्धलाई आतङ्ककारी गतिविधि हो भनेर उसले आतङ्ककारीको ट्याग लगाइदियो। त्यो बेला नेपाल सरकार पनि एकदमै खुसी भयो, उसले ट्याग लगायो। नेपालले पनि यहाँ आतङ्ककारी भनेर कानुन बनाएर घोषणा गरे। त्यसपछि मेरो पछि लाग्ने मात्रै सही हुन्, मेरो पछि नलाग्ने विरोधीहरू सबै आतङ्कवादी हुन् भने उसले भन्यो नि त अमेरिकाले त्यो बेला। त्यसको साथसाथै अब यो क्षेत्रमा होइन, यो जुन क्षेत्र छ, जुन यो के अरे हिन्द प्रशान्त क्षेत्र छ, यो क्षेत्रमा उसले नयाँ खालको स्ट्राटेजी ल्यायो। यो सुरक्षासँग सम्बन्धित स्ट्राटेजी ल्याउने बित्तिकै त्यो स्ट्राटेजीसँग यो सम्बन्धित छ भनेर नेपालमा प्रश्न उठाइराखेको बेला त्यहाँको कुनै पनि अधिकारीले होइन भनेर पनि अहिलेसम्म कसैले भनेन नि, कसैले भनेर आएन। भनेपछि देखादेखि रूपमा त्यो चाहिँ नि आफ्नो सुरक्षा पोलिसी छ अमेरिकाको होइन, यो क्षेत्रमा जुन सुरक्षाको विषय हो त्योसँग जोडिएर आएको भन्ने कुरा क्लियर छ। यो इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत हो इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत यो त्यही स्ट्राटेजी अन्तर्गत। यदि त्यो हो र नेपालको आइपिएस भन्छ होइन, आइपिएसकै इन्डो पेसिफिक जुन स्ट्राटेजी हो नि त्यो अन्तर्गतै आएको भन्ने यत्रो प्रश्न उठ्यो। तर उसले अमेरिकाले के भने यो सम्झौता एक अक्षर तलमाथि गर्न पाइन्न भन्ने कुरा आयो भनेर त सार्वजनिक भयो नि। भनिसकेपछि यसलाई संसदमा पास गर्न आवश्यक थिएन र संसदमा पास गराउन ल्याए। यो त उसले दिएको अनुदान हो नि। यदि सही विचारले यदि चाहिँ नि के भनेदेखि असल नियतका साथ आएको भने अनुदान दिनले किन त्यस्ता किसिमका शर्तहरू होइन शर्तहरू राख्नु पर्यो। शर्त बाजियो भने उसको शर्त लागू हुने भन्ने सम्मको पनि त्यो पनि छ। जस्तो हाम्रो संविधान अथवा हाम्रो सन्धि ऐन छ, त्यसले के भन्छ भने सन्धि पनि कानुन सरह हुन्छ। सन्धि सम्झौताहरू जहाँ सिग्नेचर गर्छ नि नेपाल सरकारले हस्ताक्षर गर्छ, नेपाल सरकार पक्ष भएर गरिएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता यीहरू नेपालको कानुन सरह लागू हुन्छ। त्यो सन्धि सम्झौताको विषयवस्तु यदि संविधानसँग बाजियो भने संविधानमा भएको व्यवस्था प्रिभेल गर्छ, त्यो लागू हुन्छ। उसले जित्छ, उसको प्रावधानले जित्छ। संविधानको हाम्रो प्रावधान इन्टरनेट डोमेस्टिक ल छ नि संविधान र अन्तर्राष्ट्रिय सन्धि सम्झौता बाजियो भने संविधान लागू हुन्छ। त्यो बाजिएको हदसम्म त्यो खारेज हुन्छ। तर अन्तर्राष्ट्रिय सन्धि सम्झौता र नेपालको ल एक्ट ऐन के कानुन बाजियो भने फेरि सन्धि ऐन प्रिभेल गर्छ, सन्धि ऐन लागू हुन्छ। तर यहाँ के गरियो भनेपछि त्यसलाई मानिएन। त्यो उनीहरूको सम्झौता जुन सन्धि होइन, नेपालको कानुन होइन कि हरेक क्षेत्रमा त्यही सम्झौता लागू हुने, त्यसलाई नेपालको कानुनले कुनै पनि प्रतिकूल असर पार्न नसक्ने खालका प्रावधानहरू त्यसको यो एमसिसी सम्झौताको धारा 7 को दफा 7 क भन्ने प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजेमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर लेखिएको रहेछ। त्यो अन्तर्राष्ट्रिय कानुनको मर्यादाको विरुद्ध पनि छ, सिद्धान्तको विरुद्ध पनि छ, नेपालको संविधानको विरुद्ध पनि छ र नेपालको सार्वभौम सत्ताको विरुद्धमा हुन्छ त्यो कुरा।
हरेक राष्ट्रको आफ्नो सार्वभौमिकता हुन्छ। त्यसको सार्वभौमिकता के हो भनेपछि हामीले बनाएको, नेपाली जनताले बनाएको हो नि संविधान। हामी नेपाली जनताले बनाएको संविधान हामीमा लागू हुन्छ भने अब विदेशी राष्ट्रले बनाइदिएको त्यो पनि त्यहाँको एउटा अफिसर एमसिसीको एउटा कर्मचारीले सिग्नेचर गरेको डकुमेन्ट, नेपालको तर्फबाट एकजना मन्त्रीले गरेको डकुमेन्ट संविधानलाई पनि बाइपास गरेर अगाडि बढ्न मिल्छ? त्यो त कुनै सिद्धान्तले दिएन नि, न संविधान, न कानुन, न राजनीति। त्यसको विपरीत भयो। त्यसले के देख्यो? नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छैनन् भन्ने देखाउँछ। आफूले बनाएको संविधान, जस्तो तपाईँले 7 क को कुरा गर्नुभयो, आफूले बनाएको संविधान जुन छ, आफूले बनाएको संविधान, त्यो संविधानलाई बाइपास त कसैले पनि गर्न सक्दैन, अन्तर्राष्ट्रिय सन्धिले पनि गर्न सक्दैन, कुनैले पनि गर्न सक्दैन। त्यो नेपालको संविधानसँग बाजिने हुनु। त्यसो भएर त अन्तर्राष्ट्रिय सन्धि संहितालाई लागू गर्नु पर्यो भने संसदबाट पारित हुनुपर्छ भन्ने मतलब संविधानसँग म्याच गर्नलाई हो नि, फिट खानु पर्यो। हो, त्यसकारण के देखिन्छ भनेपछि यो असल नियतका साथ आएको यो आयोजना देखियो। असल नियतका हुन्थ्यो भने, साथ हुन्थ्यो भने कुन ठुलो कुरो, विकास हुने राम्रो कुरा हो। अमेरिका अनुदान त यस अघि पनि आएकै त हुन् विभिन्न देशहरूबाट, नेपाल एउटा मित्र राष्ट्र हुन सक्ने कुरा भयो जुनसुकै पनि। तर अमेरिकाको अन्तर्राष्ट्रिय राजनीति सबै हेर्दाखेरि उसमा एउटा साम्राज्य फैलाउने एउटा राजनीति उसको देखिन्छ। मभन्दा शक्ति सम्पन्न दुनियाँमा कोही पनि छैन भन्ने किसिमको देखिन्छ। यो सम्झौता त अरू मुलुकमा पनि भएको देखियो नि, जस्तो मालीमा भएको देखियो। मालीमा रिजेक्ट गर्थे, माडागास्करमा देखियो, माडागास्करमा सबभन्दा हो त त्यहाँ पनि देखियो। श्रीलङ्कामा त्यसरी गरिदिए, तान्जानियामा त्यसरी चाहिने त्यसलाई रिजेक्ट गरिदिए। हेर्नुहोस् होइन, थुप्रै मुलुकहरूमा प्रावधानहरू त्यहाँ र नेपालमा एकै रहेछन् कि फरक रहेछन्? के कहीँ एक ठाउँ छ ग्रिडको सम्बन्धमा चाहिने उसमा छ, मालीमा है कहाँ छ ग्रिडको ग्रिड नै। तर त अब जस्तो माडागास्करमा चाहिँ के छ भनेपछि ऊ छ एक ठाउँमा त्यो जग्गा जमिनसँग सम्बन्धित होइन, जग्गालाई ठुलो प्लटिङ गर्ने, कृषि ठुल्ठुलो आयोजनाहरू लागू गर्ने, जग्गा किन्ने क्रममा दलालहरूले त्यहाँ चाहिँ के गरिदिए, वर्चस्व गरिदिए, लुकाएको थियो पहिला त्यहाँ। त्यो कुराले गर्दाखेरि त्यहाँ समस्या। कुनै देशमा, तिम्रो देशमा त हामीले भने जस्तो राजनीतिक स्थिति बनेन, म झिक्दिन्छु भनेर झिक्दियो, हस्तक्षेप हो, हस्तक्षेप गरिदियो भनेपछि यो के देखिन्छ भने हस्तक्षेपकारी देखिन्छ। त्यो पनि उसको जुन सैन्य नीति भन्यौँ नि हामीले, इन्डो पेसिफिक स्ट्राटेजी भन्यौँ नि हामीले, त्यो स्ट्राटेजी अन्तर्गत यो आएको हुनाले वास्तवमा यो हाम्रो दुईटा कुराले, एउटा हाम्रो संविधानको विरुद्ध भयो। संविधान त हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई सार्वभौममा प्रश्न चिन्ह लगायो यदि संसदले पारित गर्ने हो भने के हो त भनेर। पहिलो कुरा त नेपालको संविधानसँग त्यो सम्झौता बाजियो भने सम्झौता लागू हुने भन्न बित्तिकै नेपालको कानुन भने त संविधान पनि हो नि, त्यो भन्न बित्तिकै के भयो भने त्यो त्यहाँनिर नै नेपाली जनताको सार्वभौमिकताको विरुद्ध भयो। सम्पूर्ण हेर्नुहोस् है, त्यसपछि सम्पूर्ण बौद्धिक सम्पत्ति हो, त्यो बौद्धिक सम्पत्ति पनि उसको हुने भनियो। नेपालमा आएर काम गर्छन् कुनै बौद्धिक, कुनै साइन्टिफिक अथवा वैज्ञानिकहरूले केही नयाँ कुरो आउने भयो नि, बौद्धिक त्यसको आविष्कारक हुन सक्ने भयो, त्यो उसकै सम्पत्ति हुने भयो। त्यो पनि गलत भयो, उसको सम्पत्ति हुने भन्ने जो छ त्यो पनि गलत भयो। र कर्मचारीहरू राख्ने भन्ने कुरा छ, उसकै अनुसार उसले कर्मचारी राख्छ। कर्मचारी राख्दाखेरि पनि हामी कहाँको अनुसार हामीलाई सोधपुछ गर्ने होइन कि उसले आफ्नो प्रोजेक्ट नेपालले नियुक्त गर्ने होइन। हो, एकपक्षीय दायित्व भयो। त्यो सम्झौतामा खालि एकपक्षीयको दायित्व हो। त्यसकारण नेपालमा एमसिसीको कानुन लाग्ने, यो नेपाली कानुन लाग्दैन भन्ने कुरा पनि यो गलत भयो। कर फ्री गर्ने कुरा छ, त्यो पनि त गलत भयो। कर फ्री, अडिट नेपालको कानुन अनुसार नहुने, त्यो पनि गलत भयो। जबकि नेपालको पैसा पनि छ तर नेपाललाई कर नतिर्ने हो, नेपालको पैसा छ नेपाललाई कर नतिर्ने भनिन्छ भनेपछि त्यहाँ के भयो भनेपछि त्यो पनि गलत भयो। त्यस्तै गरेर अर्को के भनेपछि यो मूल कुरा त के हो भने इन्डो पेसिफिक स्ट्राटेजीसँग सम्बन्धित यो छैन, त्यो भनेको नेपालको लागि र नेपाल जस्ता साना मुलुकको लागि डरलाग्दो विषय हो। किनभने यो त्यति ठुलो अनुदान पनि होइन। मैले अघि भने कर्णाली हाइड्रो पावर जिएमआरले 139 अरबमा सम्पन्न गर्छु भनेर एग्रिमेन्ट गर्यो। तर यो त 139 पनि होइन नि, 50 अरब जम्मा। 50 अरबको कुरोलाई लिएर संसदले सिग्नेचर गर्नुपर्छ। ल भन्नुहोस् त,
50 अरबको के चाहिँ प्रोजेक्ट हुन्छ नेपाल? एउटा कर्णाली हाइड्रो पावर जत्रो प्रोजेक्ट हुन सक्दो रहेछ भने कुन चाहिँ कुरा हुन्छ? एउटा जलविद्युत आयोजना जति पनि रहेनछ रहेछ नि हैन 900 मेगावाटको जलविद्युत आयोजना जति पनि रहेनछ भने हो भनेपछि यसले त तपाईको यतिले त तपाईको 500 मेगावाट विद्युत पनि उत्पादन गर्ने एउटा प्रोजेक्ट बन्द रहन्छ भनेपछि त्यसको लागि किन संसदमा जानु पर्यो? यो संसदमा जानुपर्ने विषय नै थिएन। उनीहरूको दबाबमै यसो भइरहेछ भन्नु खोजेको हो बिल्कुल। एउटा कुरा के हो भने नेपालका शासकहरू पहिलेदेखि नै एउटा परिवर्तन नभएको भनेपछि एउटा आत्मनिर्भरता र सार्वभौमिकताको मानसिकताबाट यिनीहरू लैस भएनन्, कहिल्यै पनि भएनन्। पहिल्यैदेखि एउटा जी हजुरिया यो सामन्तवादी चिन्तन छ नि, यहाँका शासकहरूको चिन्तनमा पनि त्यो सामन्तवादी चिन्तनले घर गरेपछि आफूभन्दा ठुलासँग जी हजुरिया गर्ने, आफूभन्दा सानोलाई दबाउने प्रवृत्ति हुन्छ, नोकरशाही प्रवृत्ति हो। त्यो ठ्याक्कै त्यो एउटा नोकरशाही प्रवृत्ति, यो गाउँघरको सामन्तवादी गाउँघरको एउटा सामन्त प्रवृत्ति सुत्खोरहरुमा हुन्थ्यो भने यो अन्तर्राष्ट्रिय रूपमा नेपालका शासकहरुमा यो प्रवृत्ति ठ्याक्कै देखियो नेपालका शासकहरूमा। त्यसो भए हुनाले के भनेपछि यो अहिले जुन यो एमसिसी को आयोजना जुन अमेरिकाले यो लादिराखेको छ नेपालमा, वास्तवमा यो नेपालको पक्षमा पनि होइन, नेपालको पक्षमा हुने विषय नै होइन। तर अब कुन कुराले घर गरिरहेको थाहा छैन। हिजो मैले अस्ति सुन्दै थिएँ, प्रधानमन्त्रीले भन्दै थिए महाकाली नदीको महाकाली एग्रिमेन्ट गर्दाखेरि त्यति बेला विवादै गर्नुभयो, त्यो बेला विवादै ल हेर्नुहोस् त। पञ्चेश्वरको प्रोजेक्ट आज कति वर्ष भयो भन्नुहोस् त? आज यत्रा वर्ष भयो, जबकि त्यो चाहिँ नै 6 महिनाभित्र त्यसको पुरा डिपिआर गर्ने होइन भन्ने कुरा थियो, तर गरेन। अहिलेसम्म त्यसको टुङ्गै भएको छैन। महाकालीबाट त्यहाँबाट बिजुली निकाल्ने, पानी निकाल्ने कति अरब नेपाललाई फाइदा हुन्छ भनेर स्वयं अहिलेका प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो। वार्षिक 1 खरब 20 अरब अहिलेसम्म तपाईँको त्यो महाकाली कहाँ पुग्यो भन्नुहोस् त? नेपाललाई के दियो त्यसले? जबकि त्यो बेला स्वयं सरकारका मन्त्रीले भनेका छन् त्यो बेला महाकाली सन्धि गर्दाखेरि हाम्रो ध्यान पुगेन छ, किनभने सिङ्गो महाकालीलाई सिङ्गो त्यसलाई चाहिँ सिमाना नदी हो भन्ने कुरामा हाम्रो अधिकांश भाग भनेर लेखियो। सिङ्गो त्यो महाकाली नदी नेपाल र भारतको बिचको सिमाना नदी हो भन्ने कुरा उल्लेख गर्न सकिएन। त्यो कुरा गल्ती भएकै र त्यसमा महाकाली नदीको उद्गम स्थान पनि नलेख्यो, गल्ती भयो भने उद्गम स्थान पनि लेखिएन र अधिकांश भाग भनेर लेखियो क्या। सारा सबै भाग हो नि, सबै भाग पुरै नदी नेपालको हो, पुरो नेपाल र भारतको भयो, सिमाना नदी भयो। त्यो सिमाना नदी भयो नि त, अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो त सिमाना नदी त आधा दुईटैको त्यसको पानी दुईटैको हक बराबर हुने भयो नि त। तर के भनेपछि मुहान कहाँ त्यो क्लियर गर्नु पर्थ्यो र महाकाली नदी नेपाल र भारतको पश्चिम सिमाना हो भनेर कुरा क्लियर लेख्न सक्नु पर्थ्यो। त्यो कुरामा हाम्रो कमजोरी हो। पानीमा आधा भाग त्यो बेला के देखियो भने जसरी पनि अहिलेका सरकारमा बस्ने त्यो बेला प्रतिपक्ष होइन, अहिलेका प्रतिपक्ष त्यो बेला सरकार, संयोग पनि उनै पात्र परे। फेरि त्यो बेला प्रधानमन्त्री त अथवा प्रतिपक्ष दलका नेता त यी पात्र थिएनन्, तर आखिर यिनकै पार्टी माहौल बनाउने संसदमा माहौल होइन, त्यसको संयोजक नै उहाँ हुनुहुन्थ्यो। त्यो बनाउँदाखेरि संयोजक नै अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो चाहिँ अध्ययन कार्य हो, त्यसको संयोजन नै उहाँले गर्नुहुन्थ्यो। भनेपछि उहाँले त्यो कामबाट कति फाइदा भयो नेपालमा? यो एउटा अन्तर्वार्तामा यो खालको जुन स्थिति बन्यो नि, यसले गर्दाखेरि अहिले मलाई लाग्छ अहिलेको नेपालको प्रधानमन्त्री आजभन्दा भर्खर सरकारमा गइराखेको बेला त ल झन्डै 2/3 भन्ने जस्तो स्थिति पुग्यो। तर जब आज 2.5 वर्ष बित्न लाग्यो, 2.5 वर्ष बित्न लागिसकेपछि नेपाल सरकारको काम गराएको जुन तौर तरिका छ नि, यो तौर तरिकाले छर्लङ्ग नेपाली जनतालाई के देखाइयो भने अब यो सरकार चलाउने जुन राजनीतिक पद्धति छ नि, यो पद्धति काम लाग्ने पद्धति हुँदै होइन भन्ने कुरा प्रष्ट बुझेर। किनभने संविधानमा के लेखियो भने नेपालको अब राजनीति भनेको समाजवाद उन्मुख भनियो। समाजवाद उन्मुख हामीले कस्तो राजनीति बनाउने भनेको समानुपातिक र समावेशीको सिद्धान्तमा आधारित हाम्रो राजनीतिक कार्यदिशा हुनेछ भनियो। समानुपातिक र समावेशी। ल हेर्नुहोस्, दलितले आज रुकुमसम्म आएर दलितहरूले जुन खालको नरसंहारको पीडा नेपाली जनताले भोग्नु पर्यो, त्यो दलितको समस्या होइन नि, त्यो त आम नेपालीको समस्या हो नि, सबैको समस्या हो। त्यहाँसम्म आइपुग्दाखेरि के दलित समुदायलाई आज सर्वोच्च अदालतमा कुनै दलित समुदायको न्यायाधीश छ? सरकारको महत्त्वपूर्ण भूमिकामा दलित समुदायको नेतृत्व छ। सुरक्षा निकायको नेतृत्वमा, सुरक्षा क्षेत्रमा वा चाहिँ पब्लिक सेवामा
कुनै दलित समुदायको त्यहाँ छ त वर्चस्व छैन। किनभने दलित उन्मूलन गरेको कहिले हो भन्नुहोस् त 2020 सालमा हो नि। 20 सालदेखि आजसम्म आइपुग्दाखेरि भएन भनेपछि दोष कसको हुन्छ? सिस्टमको रहेछ नि त। संसदीय व्यवस्थाको दोष हो यो खास। सिस्टमको रहेछ नि त। सिस्टम त्यो त म अर्को पनि भन्छु। तपाईँ भारतमा हेर्नुहोस् न, भारतीय संविधान बनाउँदाखेरि अम्बेडकर दलित थिए। अम्बेडकरले लेखे नि त्यो संविधान। भीम अम्बेडकर लेखे, उनी वकिल थिए। र त्यो संविधान बनाउँदाखेरि सबभन्दा ठुलो नेता भनेको त्यसको भारतीय आन्दोलनको नेतृत्व गान्धी थिए। गान्धी र उनको बिचमा कुरो मिलेन, तैपनि संविधान त लेखे र छुवाछुतलाई अन्त गरे संविधान र कानुनमा। र पछि एउटा आन्दोलनमा के भयो भनेपछि छुवाछुतको आन्दोलन गरेर आए भीमराव अम्बेडकर। आन्दोलन गरेर आए र भीमराव अम्बेडकरलाई भनियो त्यहाँ तिम्रो दलित समुदायलाई रोक भन्दाखेरि उनले दलित समुदायलाई भने भीमरावले रोक, अब संविधान आइसक्यो, नयाँ कानुन आइसक्यो, यो संविधान र कानुनले हाम्रो समस्या हल गर्छ। त्यो 1948-49-50 तिर थियो। 50 तिर। आज 70 वर्ष भयो भारतीय संविधान बनेको। दलितको समस्या हल भयो छैन? नेपालभन्दा भयावह छ। कानुनले र संविधानले यदि हल गर्ने भए गरिसक्थ्यो नि। त्यस्तै गरेर 20 सालमा बनेको संविधानले त्यो समस्या हल गरेन भनेपछि जुन यो अहिले संसदीय व्यवस्था छ, हेर्नुहोस् 19 सालमा पनि सबैलाई नागरिक बराबर हुन्छन् भन्ने थियो। बिना कारण पक्राउ गरिन्न भन्ने थियो। बिना कारण चाहिने कसैको पनि व्यक्तिक हकलाई स्वतन्त्रलाई हनन गरिन्न भन्ने थियो। 47 सालमा पनि त्यो लेखियो। 72 सालमा त झन् शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार भनेर लेख्यो। अहिले स्वास्थ्यको अधिकार देख्नुभयो? मान्छेले उपचार नपाएर मरिराखे भनेपछि यो व्यवस्था कस्तो व्यवस्था रहेछ भने संसदीय व्यवस्था दुनियाँमै संसारमै फेल भएर गइसक्यो। पछिल्लो चरणमा संविधानमा लेख्ने, जनता भुलाउने, लागू नगर्ने, यो व्यवस्थाको नामै त्यही हो। यही व्यवस्थालाई विदेशीले प्रयोग गरेर आफ्नो हितमा ढाल्न खोजे। हामीले एमसीसीको प्रसङ्गमा थियौँ नि। ठ्याक्क। अब मैले प्रसङ्ग जोडेँ, यो जुन नेपालको संसदीय पद्धति छ, यहाँ त स्वार्थ छ, गुट छ, कमाउ धन्दा छ। त्यसले गर्दाखेरि ठुला राष्ट्रहरू जो साम्राज्यवादी हैकम चलाउँछन्, विस्तारवादी हैकम चलाउँछन्, ठुला राष्ट्रहरूका बिचमा यिनीहरू लुतुर जान्छन्। आफ्नो सार्वभौम आफू भएको पनि बिर्सिन्छन्। नेपालकै सार्वभौम सत्ता सम्पन्न हो त भन्ने कुरा पनि बिर्सिँदो रहेछन्। र एमसीसी जस्तो सानो रकम हो नि, त्यो 50 अरब भन्ने ठुलो कुरा होइन नि। त्यति सानो रकमलाई नेपाल त के न हुन्छ भन्ने ल्याएर ग्रिडको कुरा गरे। ग्रिडको कुरा अहिले तत्कालै किन बनाउनु पर्यो? ल हेर्नुहोस्, त्योभन्दा अरू अत्यावश्यक चिज छैन। अहिले तपाईँ कर्णाली हाइड्रो पावरबाट नेपाली जनतालाई सेयर बिक्री गरेर पहिला प्रशस्त मात्रामा यहाँ विद्युत उत्पादन गरे स्थिति छ त। भारतबाट बिजुली किनेर ल्याइराखेको स्थिति छ। भारतबाट बिजुली किनेर ल्याइराखेको स्थिति छ अहिले। पहिलाको हटेको भनिए पनि किनेर ल्याए त हो नि। किनेर ल्याएको भनेपछि किनेर ल्याइराखेको स्थिति छ भने ठुल्ठुला उद्योगहरूलाई आज वितरण गरेका छैन। खालि लोड सेडिङ त आम पिपुलको जगत मात्रै हटाइयो भनेपछि यो परिस्थिति नेपालमा छ भने यो अहिले किन ल्याउनु पर्यो? संसदीय व्यवस्थामा कमिसनको ठुलो कुरो हुन्छ। कमिसन भ्रष्टाचारसँग जोडिएको हुन्छ, कमिसन कुशासनसँग जोडिएको हुन्छ। त्यो कुरालाई बचाइराख्न हो भने हरेक 5 वर्षमा आउने निर्वाचनमा आफ्नो प्रतिनिधित्व सुनिश्चित हुन्छ। अहिले तपाईँको पछिल्लो चरणमा यो सरकारका एकजना मन्त्रीको 50 कति अरबको कुरा आएको थियो नि, सञ्चार मन्त्रीको होइन, 70 करोडको कुरा आयो हो। त्यो कुरा होस् वा यही सत्तारूढ दलकै एकजना उपल्लो श्रेणीका नेता, उनको चाहिँ बालुवाटारमा उनको नाम विष्णु पौडेलको, वा चाहिँ के भनेदेखि अहिले स्वास्थ्य सामग्री कोरोनाका सम्बन्धमा खरिद बिक्रीको कुरा होस्, त्यसमा जोडियो। यी समग्र विषयमा अहिले सरकार के भन्छ? अझ उल्टो प्रधानमन्त्रीले के भन्यो भने हाम्रा मान्छेलाई बिना आधार आरोप लगाइयो, त्यो आरोपको पार्टीले डिफेन्स गर्नु पर्यो नि, किन डिफेन्स नगरेको भन्ने कुरा पनि उहाँको आयो। यो त डरलाग्दो कुरा हो नि। अब यस्तो किसिमको मानसिकता भएका मान्छे शासनमा भएपछि एमसीसीलाई पनि तपाईँको त्यो कुकुरले मालिकलाई देखेपछि जब पुच्छर हल्लाउँछ नि, त्यो प्रवृत्ति हो, पुच्छर हल्लाउने प्रवृत्ति हो। यहाँ त अब झन्डै 2/3 सरकार भएको, कम्युनिस्टको वर्चस्व भएको संसद, कम्युनिस्टको सरकारले पनि यो गर्नुपर्ने के कारण हो त? यो कम्युनिस्टको सरकार होइन। यो कम्युनिस्टको सरकार नाम लेखेर हुँदैन। हेर्नुहोस्, कम्युनिस्टको त यति पनि छैन। मैले भने नि संविधानमा समाजवाद उन्मुख भन्छ, लेख्दाखेरि समानुपातिक र समावेशी सिद्धान्त अनुसारको राजनीतिक कार्यदिशा भन्छ, त्यो गरेको छैन अहिले भने नि मैले। सबै क्षेत्रमा छ त त्यो दलितको अथवा त्यसको वर्चस्व छ त? छैन नि। समानुपातिक प्रतिनिधित्व छैन, छँदै छैन।
दोस्रो कुरा के भन्छ भनेपछि पार्टनरसिप, प्राइभेट पब्लिक पार्टनरसिप, त्यो हाम्रो अर्थनीति हुन्छ, त्यो हो हाम्रो डाइरेक्टिभ प्रिन्सिपल्स होइन, अर्थ राजनीति त्यो हुन्छ। संविधान के अहिले त्यो भनेको दलालको हातमा, निश्चित व्यक्तिहरूको हातमा नेपालको पुँजी जसरी अन्तर्राष्ट्रिय स्तरमा छ नि त्यही किसिमको पुँजीलाई त्यसरी चाहिँ परिचालन गरिँदैछ भनेपछि दलालहरूले सञ्चालन गर्ने भयो यहाँको अर्थनीति। तपाईँ कालीमाटीमा तरकारीको भाउ पनि दलालहरूले नै निर्धारण गर्छन्, किसानले होइन, उत्पादनकर्ता नेपाल राज्यले होइन, सरकारले होइन भने सरकारको हातमा हुनु पर्थ्यो नि त। किसानले हो, किसानलाई फेरि त्यसलाई मान्यता दिनु त सरकार हुन्थ्यो नि, फेरि त्यो किसिमले होइन, हुनु पर्ने तर दलालहरूले निर्धारण गर्छ। अनि त्यसपछि संस्कृतिमा हेर्नुहोस्, सबै जाति आदि इत्यादि सबै समान छन्, कोही ठुलो धनी गरिब यताउता नहुने, त्यो किसिमको सामाजिक न्याय र सामाजिक सुरक्षा हाम्रो सांस्कृतिक सिद्धान्त अथवा त्यो किसिमको हुनेछ भन्ने संविधानमा त लेखियो, तर भयो त त्यो आज रुकुम घटनाले त्यो देखायो त, देखाउँदैन भनेपछि यो समाजवाद उन्मुख होइन, यो दलालवाद उन्मुखतिर गयो। हेर्नुहोस्, दलालहरूले चलाएको राज्य व्यवस्थातिर गइराखेका हुनाले दलालहरूको क्यारेक्टर एमसिसीलाई संसदबाट अनुमोदन गराएर अमेरिकाको जुन युद्ध भएको जुन उसको प्यासो देखिन्छ नि युद्धमा भयकम जो अहिले कोरोनाको सन्दर्भमा यी चाहिने के भनेदेखि नवउदारवादीहरू यी दलालहरू नाङ्गिएका पनि छन्, पछिल्लो चरण नाङ्गिए। हेर्नुहोस् यी टेक्लान अब संसारकै राजनीतिक समीकरण चेन्ज हुँदैछ, हेर्नुहोस् त्यो पनि हो। त्यो अब यो सधैँ टेकिरहँदैन, एउटा लामो समय त यसले लियो नि कोर्स, अब त्यो पनि टिकिरहने स्थिति देखिँदैन भनेपछि अब के होला त सर? जस्तै हामी राजनीतिक बहस कानुनको कुरा पनि थोरै पनि भयो होइन, एमसिसी अब हिजो मात्रै पनि अमेरिकी विदेश मन्त्रीले यो एमसिसी नेपालबाट पास हुने सम्भावना नदेखेर हो अथवा उनीहरूको आफ्नै पोलिसीभित्र रहेर बोले के गरे थाहा भएन। चीन र उसका वरिपरिका रहेका देशहरू चाहिँ चीनसँग असुरक्षित भए, अब ती देशहरूमा चाहिँ हामी सेना पठाउँछौँ भन्ने ढङ्गले अभिव्यक्ति दिइसकेपछि एउटा राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा एउटा ठुलो तरङ्गको विषय बनेको छ। अब यो एमसिसी यदि नेपालमा तपाईँले भने अनुसार यदि पार गरेर गरिहाले भने त नेपाल त चाइनिज र अमेरिकनहरू चाहिँ एउटा युद्ध स्थल बन्ने र नेपालीहरू चाहिँ कचाकचुक पर्ने सम्भावना पो आउने कि? हाम्रा दुईटा छिमेकी राष्ट्र हुन् भारत र चीन। चीनसँगको अहिले जुन वान बेल्ट वान रोडको जुन प्रिन्सिपल, हामी त्यसको पक्षमा पनि छौँ, त्यसलाई हामी समर्थन गरेका छौँ। अब यो तपाईँको एकातिर लिपुलेकको जमिन कब्जा भारतले गरेको, अर्कोतिर एमसिसी, दुईटा विषय पनि कहीँ न कहीँबाट जोडिन्छ। यी जोडिएका विषय हुन्, यी कहीँ न कहीँबाट कसै न कसै गरेर जोडिराखेका विषय। तर मान्छेको बुझाइ फरक हो भन्ने छ, जोडिएको कसरी छ बताइदिनुहोस् त। यो जोडिएको के भनेपछि अन्ततः अन्तर्राष्ट्रिय राजनीति जुन छ नि, चीनको जुन स्ट्राटेजी अहिलेको र अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी जुन ल्यायो नि हो, योसँग जोडिन्छ र त्यसलाई भारत र चीनको सम्बन्धसँग जोडिन्छ। जब भारत र चीनको त्यो सम्बन्धसँग जोडिने बित्तिकै लिपुलेक त्योसँग जोडियो, लिपुलेक त्यतातिर जोडिएपछि यतातिर अमेरिकाले त्यो स्ट्राटेजी पनि आखिर त्यही सम्बन्धबाट लिएर आएको थियो, किनभने त्यसलाई त वाच गर्ने हो नि। नत्र एमसिसीको कार्यालय तपाईँको दमौली समौली कहाँ राखेको छ भन्ने छ नि, किन राख्नु पऱ्यो त्यहाँ? किन राख्नु पऱ्यो अलिअलि मथिल्लो उत्तरतिरका सिमाना नजिक हेर्नुहोस् है, पहाडी भूभागमा? हो, पहाडी भूभाग किन राख्नु पऱ्यो? काठमाडौँ राखे भइगयो नि होइन, विभिन्न ठाउँमा राखेको छ भन्ने आइरहेको छ। भनेपछि के देखिन्छ भन्नुहुन्छ भने चाहिँ यो राजनीतिक समीकरणको हुने जुन भविष्यमा देखिराखेको छ अन्तर्राष्ट्रिय, त्यसलाई हेक्का राखेर अमेरिकाले सोचेको यो नीति र भारतले पनि त्यहाँ चाहिँ सुरुदेखि नै कब्जा गरेको, अहिले झन् एकदमै बलियो रूपले नेपालसँग वार्ता गर्न खोजि नराखेको यावत यी विषयहरू चाहिँ देखिन्छ। हेर्नुहोस्, यो त्यहाँ कालापानीको उसको सैनिक क्याम्प राखेको कुरा र यता एमसिसीबाट यहाँ चाहिँ नि आफ्नो सैन्य रणनीति भित्र्याउने कुरो, यो करिब जोडिन्छ। अब अर्को कुरो के देखिन्छ भनेपछि अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय राजनीतिसँग सम्बन्धित भयो भने नेपाललाई यिनीहरूले एउटा मैदानको, आफूलाई खेल्ने मैदानको रूपमा बनाउन खोजेको देखिन्छ। हाम्रो नन एलाइनमेन्ट कहाँ गयो? हाम्रो जुन असंलग्न परराष्ट्र नीति छ नि, यो एमसिसी ल्याउन बित्तिकै असंलग्न परराष्ट्र नीतिमा प्रश्न चिन्ह लाग्यो, गाह्रो हुन्छ हामीले थ्याउन। हामी त पञ्चशीलका सिद्धान्तहरूलाई मान्ने हाम्रो राष्ट्र भनिएको नन एलाइनमेन्ट अर्थात् असंलग्न परराष्ट्र हाम्रो नीति हो होइन। हो यो कुरालाई पनि यसले
प्रश्न चिन्ह लगाइदियो ताकि अहिले अब हामी बोल्नुपर्ने भनेको नि साम्राज्यवाद जो छन् नि जो चाहिँ हैकम जमाउने राष्ट्रहरूका पक्षमा हामीले हेर्नु त संसदबाटै त्यो कुरालाई पास गर्न थियो भोलि हामीलाई समस्या परिहाल्छ। अब यो जनताले विरोध गरे जनताकै लेभलमा आयो अब। तर मलाई के लाग्छ मैले सुरुमा पनि भने यो जसरी नै पास गर्छन् भने तर जसरी पनि पास गर्यो भने मलाई लाग्छ यो सरकारको यो सत्ताको काल पनि यसैसँग जोडिन्छ। नजिकै एमसीसी संसदबाट पास हुने अवस्था आयो भने यो यो केपी ओलीको र प्रचण्डको पार्टी फुटेर चाहिँ टुक्रा मैले टुक्रा हुन्छ। त्यो त मैले त्यो भने नि हजुर। पास गर्छन् होइन पास त गर्छन् पास भएन भने पनि यो समीकरण हुन्छ जस्तो लाग्दैन मलाई। पास भयो भने पनि यो समीकरण पुग्छ भने केपी ओलीको कुर्सी सङ्कटमा छ जसरी पनि। अहिले जसरी पनि सङ्कटमा देख्छु केपी ओलीको किनभने हो पास गर्दाखेरि आम पिपुलको साइडबाट हेर्नुहोस् यसको विरोध हुन्छ पास गर्दाखेरि पास नगर्दाखेरि पार्टीको अन्तर विरोधहरू चर्किँदै जान सक्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि फेरि फेरबदलमा जान्छ र यो आन्तरिक राजनीतिक समीकरण पनि केही चेन्ज हुन्छ भन्ने र अमेरिकाले भारतलाई प्रयोग गरेर चीनका विरुद्धमा चाहिँ गतिविधि गरिरहेको छ भन्ने खालको कुरा पनि छ अन्तर्राष्ट्रिय। त्यसो भएर त लिपुलेखसँग जोडिएको विषय भनेको अघि नै भनियो नि लिपुलेखसँग जोडिन्छ भनेकै त्यही हो घेरा हाल्ने नीति हो जस्तो लाग्छ मलाई। अहिले पछिल्लो चरणमा जुन एमसीसीलाई यत्रो किसिमले जसरी पनि गर्नुपर्छ भनेर जुन ल्याए अहिले त पछिल्लो चरणमा के भन्यो भने संसदबाट पारित नभए के भयो त लागु हुन्छ भन्ने कोनबाट पनि आयो एमसीए का त्यो प्रमुखले यो जसरी पनि किनभने त्यो त संविधान त हुन्छ त त्यसलाई त अनावश्यक त्यसलाई संसदबाट पारित गर्ने विषय नै होइन। त्यो कानुनले नेपालको संविधान नेपालको कानुन हिसाबले त त्यसलाई संसदबाट पारित गर्नुपर्ने विषय नै होइन। त्यो हस्ताक्षर भइसकेका कारणले हो त्यो विषय नै होइन कुनै पनि कसरी विषय हुन्छ संसदमा त्यसै हुनसक्छ जान सक्छ त्यो कसरी जान्छ संसदमा संविधानले लेख्नु परेन उल्लेख गर्नु परेन भने यो न सन्धि हो न सम्झौता हो। त्यसमा पनि त्यो अन्तर्राष्ट्रिय कानुनको सिद्धान्त हामीले अवलम्बन गर्दै गरेको सिद्धान्त हाम्रो देशको संविधान विरुद्ध हुने गरी नेपालको कानुन र त्यो बाजियो भने त्यसले चाहिँ के ओभररुल गर्ने अथवा त्यो मान्ने हुने भन्ने कुरा त त्यो गलत भयो नि त। नेपालको सार्वभौमताको प्रश्न छ नाङ्गो आँखाले पनि सामान्य जोगैले गलत कुरा हो। भन्ने कुरा त त्यस कारण यो गलत नियतका साथ आएको छ भन्ने कुरा त त्यहीँबाटै थाहा हुन्छ नि। हुन्छ तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिएर छलफलमा भाग लिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद।